हातमा आइज ले हेर्नु गाइस, यसरी नै हो यो बाटो, यसरी हिँडिन्छ होइन, यस्तो गरेर गइन्छ। अब हेर्दै जानु होला हाम्रो गन्तव्य कहाँसम्म हुन्छ है त हजुरले हेर्दै गर्नु होला। हामी अहिले हिँड्दैछौँ हिँड्दैछौँ, यसरी हेर्नु होला। बाटो नेपाललाई किन भनिन्छ त गाई थाहा हुनुहोस्, थाहा भयो नेपाललाई हरियो वन नेपालको धन भन्छ नि, हो यही कारणले भनेको हो गाई। त्यस्तो छ जता जतै पानी, जता हेर्नुहुन्छ त्यतै पानी पानी छ, यस्तरी छ धान, जता जतै धान फलेको छ हेर्नु होला। स्पेसल धान खेती छ कि यता, किन भन्दाखेरि तपाईँले देख्नु भएको छ पानी नै पानी छ क्या जस्तो जस्तै। अब यो हाम्रो हुन त हाम्रो नेपाल एउटा सुन्दरताको पहिचान बोकेको नेपाल हो होइन, जता जतै मलाई लाग्छ नेपालको एक दुईवटा जिल्लामा, जिल्ला पनि नभनौँ एक दुईवटा ठाउँमा नहोला, यस्तो जिल्ला नै भन्दा हुन्छ एक दुईवटा जिल्लामा छैन यस्तो वातावरण। तर नेपालको प्रायःसो जिल्लामा यस्तै हुन्छ वातावरण, भौगोलिक हिसाबले यस्तै हुन्छ जस्तो लाग्छ है मलाई। यस्तै छन् बाटो, मेरो गन्तव्य आएपछि म यो भिडियो इन्ड गर्नेछु हजुरहरूलाई, र देखाउनु पनि छु। यस्तो फुलहरू, यो फुलको नाम के हो, यो जङ्गली फुल हेर्नु, कमेन्ट गर्नु।
अब एकछिन जङ्गलको बाटो हिँड्नुपर्छ। यतिको बाटो हिँड्ने मान्छे र गोसिङको बाटो पनि सकिन्छ लक्कै, यति कुरो पक्कै हो। नेपालको बाटो यति राम्रो छ, हेर्नुहोस् होला, जो कोहीलाई घुम्न आउन मन छ भने यो बाटो आउने होला। म यसको कुरा गरौँ न त, हजुर डिटेल्स दिनेछु। झन्डै लडेको यहाँ मान्छे, हजुरहरूले वन जङ्गल घनघोर जङ्गलभित्र आइपुग्यो हामी। अघि तल धानबारी थियो, अब माथि जङ्गल छ। फाइनल्ली हामी हल्का जङ्गललाई सिधाएर बाटो जस्तोमा आइपुग्यो है। हामी बाटो चाहिँ होइन, हेर्नु होला, हेर्नु होला, यस्तो छन् सरकारको आँखा पनि जस है यो ठाउँमा। मेरो
यो भिडियो रेकर्ड गर्नुको उद्देश्य भनेको सरकारको आँखा पनि जाओस्। यस्तो छ क्या मान्छेले कसरी विवाह गर्ने होला, यति धेरै चर्केको छ, कल परेको छ। यो नजिक नजिक आइपुगेको छ। यो भिडियोमा म मेरो गन्तव्य भिडियो राख्दिनँ, अर्को भिडियो राख्छु गाइजी, ल अहिले राखेँ है ल। सबैजनालाई बाई, सपोर्टिङ एन्ड सब्सक्राइब माई च्यानल। ओके, थ्याङ्क यू गाइज।